यस्ता मुला सब्सक्राइबर हुनुभन्दा त नभएकै बेस हुन्छ यार। हामी पनि त्यसरी बुझ्छौँ त यार, बुझ्नु पर्यो नि सबै नेपालीहरूले यार। रोमानिया आउन कति समय लाग्यो, वर्क पर्मिट आउन कति समय लाग्यो, भिजा आउन कति समय लाग्यो। मलाई धेरैजनाले सोध्नुहुन्छ कुन मेन पावर राम्रो, काम चाहिँ गाह्रै छ भन्नुपर्छ है। वास्तवमा रियालिटी भन्नुपर्छ, मैले भन्नुपर्दाखेरि चाहिँ है, म जुन काममा आएको त्यो मात्र गर्छु भनेर चाहिँ पाउँदैन फेरि यहाँनिर। फ्युचर बनाउनको लागि आउने हो खास यहाँनिर, पैसा भन्दा पनि। पैसा चाहिँ खासै छैन, बट अब पैसा बिनाको फ्युचर पनि के काम है। Hello everyone, Namaste, welcome back to my channel and it's me your Jeevan Rai from Pundu. र आज फेरि सन्डेको दिन टक्क तपाईहरुसँग छोटो मिठो कुराकानी गर्न तथा चट्ट म चाहिँ शपिङ गर्नको लागि निस्किदै छु र शपिङ गर्दा गर्दै हजुरसँग पनि यसो छोटो मिठो कुराकानी गरौँ र मलाई पाएको जानकारी हजुरलाई शेयर गरौँ भनेर चाहिँ फेरि उपस्थित भइसकेको छु। म यहाँहरुकै जीवन राई भर्खर टिकटक लाइभ सकेर टक्क रेडी भएर चाहिँ म अब शपिङको लागि पसल जाँदैछु। कोही छैन आज गाइज, केटाहरू सबैजना भित्र रमाइलो गर्न व्यस्त हुनुहुन्छ है। अब यही हो हाम्रो पुन्डुको यहाँ प्रतीक्षालय भनौँ न है, टक्क लाएर म चाहिँ यहाँ सामान किन्न जान लाग्यो। अलिअलि अब रासन पानीहरू किन्नु पऱ्यो नि त होइन गाइज, त्यही हो निस्केको। र अब हजुरहरूसँग यसो छोटो मिठो गफसप गर्दै जाउँ, भ्लगमा पनि केही जानकारीहरू दिउँ भनेर चाहिँ टक्क उपस्थित भएको म है। यो कसरी भनौँ कि यो कुराहरू है, अलिकति भन्नलाई नै आफूलाई नै अप्ठ्यारो लाग्ने है। अब के भन्नु कि मैले होइन, अब जस्तै हामी अब विदेश आइसकेका छौँ होइन, अनि हाम्रो घरमा भएको फ्यामिलीको प्रोफाइल ओपन गरेर विभिन्न मेसेजहरू पठाउने गिरोजन छन् नेपालमा सक्रिय। त्यो देखेर चाहिँ म एकदम दुखी छु के, स्यालुट। किनभने अब म विदेश आएँ अनि मेरो मिसेसको प्रोफाइल खोल्ने अनि विभिन्न नचाहिने मेसेजहरू पठाउने किन गर्ने के, त्यस्तो काम छैन तिमीहरूको? सबैजनालाई भने होइन है, फेरि जो यो कुरामा सम्बन्धित हुनुहुन्छ नि, यो धेरैको समस्या होला है। जब उसको बुढो विदेश जान्छ अनि उसलाई मेसेज पठाउने कतै पट्टिहाल्छ कि न भनेर हो कि न होइन, त्यस्तो गर्न नहुने थियो के थाहा भोलि तिमी पनि विदेश जाउला होइन, तिम्रो पनि फ्यामिलीलाई तिम्रो बिहे भएको छैन भने सिस्टरहरूलाई कसैले त्यस्तो गर्यो भने तिमीलाई कस्तो लाग्छ भन त। यो भ्लग सायद उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला है। मेरो पनि घरमा मेरो पनि फ्यामिलीलाई धेरैजनाको मेसेज गइसकेको थियो कि, अनि अब मेरो बुढीले त हरेक कुराहरू मलाई सेयर गर्छ होइन। अनि मैले चाहिँ अनि एकजनाको प्रोफाइलमा अनि यसो हेरेर अनि मैले उसलाई पनि कुरा गरेको। अब तपाईँले अब यस्तो भनिहाल्नु भयो, म तपाईँको अब च्यानल पनि अनसब्सक्राइब गरिदिन्छु अनि टिकटकमा नि ब्लग गरिदिन्छु, के सबमा ब्लग गरिदिन्छु रे के, गर ब्लग गर, नो टेन्सन। यस्ता मुला सब्सक्राइबर हुनुभन्दा त नभएकै बेस हुन्छ यार। काम पाउँदैन है, कसको बुढो विदेश गयो अनि उसको बुढी को हो, चट्ट प्रोफाइल ओपन गर्ने, गफसफ दिने, कतै पट्टिहाल्छ कि चट्ट घुमाउन लिएर जाने होइन। कोही त्यस्तो होला माने मैले, तर सबै त्यस्तो हुन्छ भन्ने छैन नि यार संसारमा। मलाई एकदम चित्त दुखाएको थियो यो विषयमा अस्तिदेखि नै होइन, धेरै समय भइसकेको थियो। अनि भ्लगमा पनि यस्तो कुराहरू के हाल्नु के, यो लाजै मर्दो कुराहरू भनेर मैले पटक अपडेट नगरेको है। अब चाह्यो भने त मैले उसलाई सामाजिक सञ्जालमा सेयर गर्न पनि सक्छु कि उसको प्रोफाइल है, सब स्क्रिनसट राखेको छु, बट म त्यस्तो गर्न चाहन्न। एउटा सानो कुराले गर्दाखेरि होइन, कसैको जिन्दगी माथि ठेस पुग्छ भने त त्यो गर्नु राम्रो होइन नि त। हामी पनि त्यसरी बुझ्छौँ त यार, बुझ्नु पऱ्यो नि सबै नेपालीहरूले यार। उसको बुढो विदेश गयो, उसको बुढी घरमै छ, यसो हाइलो गरेर केही हुन्छ कि भन्ने आशमा गरे होला। सबैजना त्यस्तो हुन्छ भन्ने छैन नि त यार होइन। सो त्यही थियो मेरो आजको पहिलो अपडेट चाहिँ। स्टार्टिङ मैले यसैबाट गरेँ, सरी भन्न चाहन्छु है गल्ती बोले भए, किनभने अब मेरो यो आक्रोश पनि थियो एउटा, किनभने राम्रो लाग्दैन नि त्यस्तो कुराहरू गर्नलाई यार, जे भए पनि है। अब म आएको भर्खर 1.5 महिना भयो भनौँ न होइन, अनि रोमानिया आउनु कति समय लाग्यो, वर्क पर्मिट आउन कति समय लाग्यो, भिजा आउन कति समय लाग्यो, अनि कति लागत लाग्यो भन्ने कुराहरूमा धेरैले क्वेसन गर्नुहुन्छ। अनि स्यालेरी कति छ भन्ने पनि भन्नुहुन्छ है। स्यालेरीको विषयमा चाहिँ फर्स्ट अफ अल मेरो अहिलेसम्म स्यालेरी आएको छैन, 1.5 महिनाभन्दा बढी भइसकेको छ। स्यालेरी आएपछि नेक्स्ट विक म अपडेट गरौँला होइन, बट अहिलेसम्म स्यालेरी नआएको भएर चाहिँ म केही भन्न सक्दिनँ स्यालेरीको विषयमा चाहिँ। अब म रोमानिया आउनलाई चाहिँ तपाईँको त्यही हो, एप्लाई गरेको 4 महिनापछि मेरो वर्क पर्मिट आयो है। अनि वर्क पर्मिट आएको अर्को नेक्स्ट 4 महिनापछि चाहिँ मेरो भिजा आएको, अनि भिजा लागेको तपाईँको 2.5 महिनापछि चाहिँ ठ्याक्क टिकट ओके भएर म रोमानिया आइपुगेको है फेरि।
ठ्याक्कै जे होस् सुरुवात स्टार्टिङदेखि मेरो रोमानिया आउनुसम्मको समय भनेको 10.5 महिनाको हो, जुन कुरा मैले पटक पटक हजुरलाई भ्लग मार्फत जानकारी गराए पनि मलाई धेरैको क्वेसन आउने गर्छ। र लागतको विषयमा चाहिँ अब एजेन्ट हेरी मेन पावर हेरी फरक लागत लिँदो रहेछ क्या। यो विषयमा फिक्स केही पनि छैन यहाँनिर, समय पनि यति नै लाग्छ भने फिक्स पनि हुँदैन है। अनि मेरो लागत चाहिँ 6 लाख रुपियाँ तिरेर म चाहिँ कुनै मेन पावरबाट पनि आएको होइन है। फेरि मलाई धेरैजनाले सोध्नुहुन्छ कुन मेन पावर राम्रो, कुन मेन पावर ठिक छ, को मार्फत जाँदा राम्रो भनेर सोध्नुहुन्छ। म चाहिँ मेन पावरबाट आएको होइन, म चाहिँ एकजना हाम्रो अनिल भन्ने ब्रदर हुनुहुन्थ्यो, उहाँलाई चिनेको भएर उहाँ पनि एजेन्ट नै हुनुहुन्छ। उहाँ मार्फत चाहिँ म रोमानिया आइपुगेको हुँ। उहाँ ब्रदर चाहिँ यहीँ बुकारेस्टमै बस्नुहुन्छ। जुन कुरा मैले हजुरलाई जानकारी गराउन चाहेँ, धेरैको जिज्ञासा भएको भएर चाहिँ पुनः मैले पटक गराइरहेको छु यो कुराहरूलाई चाहिँ है। फाइनली हामी आइसकेका छौँ हाम्रो यहाँ सपमा है, म्यागाजिन भन्छ हामी चाहिँ यहाँ टक्क म्यागाजिन प्रवेश गर्दैछौँ। चाहिँ अब टक्क सामानहरू के छ अलिअलि सपिङ गरेर लैजाउँ। हो चाहिँ अब यो चामलहरू यस्तो 1 किलोको पोकाहरूमा आउँछ गाइज है। 7 रुपियाँ चामल हामीले खाने गरेका छौँ। फरक रेटको फरक चामल छ गाइज। जति महँगो खान सक्यो त्यति महँगो खालको चामल पनि छ, बासमती चामलदेखि लिएर हरेक चामलहरू छ। एन्ड हेयर इज भेजिटेबल सेक्टर अदुवा लानुपर्ने थियो। एकछिन अब सामान किनौँ अनि फेरि भेटौँला गफ गर्दै रुममा पकाउँला है त हजुरसँग। ओके र गाइज सपिङ गरेर म फर्किसकेको छु र सपिङ गरे पश्चात टक्क फर्किने क्रममा हजुरलाई अब अर्को नेक्स्ट कुरो के गर्न गइरहेको छु भने नि मलाई धेरैजनाले क्वेसन गर्नुहुन्छ कामको विषयमा है। यो पनि एकदम टपिकै बनाएको छ है। लाइभ बस्यो कि होइन, यो काम कस्तो छ, त्यो काम कस्तो छ, यो कम्पनी कस्तो छ भनेर धेरैजनाले क्वेसन गर्नुहुन्छ कि। अब मेरो आफ्नो भगाइ मेरो बुझाइअनुसार मैले भन्ने हो होइन। वास्तवमा भन्नुपर्दाखेरि यहाँनिर अब आउटडोरको काम भन्दा इन्डोर कामहरूमा आउनुभयो भने चाहिँ अलिकति बेस्ट हुन्छ। र सबै कम्पनी र सबै ओनरहरू राम्रो हुन्छ भन्ने पनि छैन है। कोही राम्रो होला, सबैजना बेस्ट गुड भन्ने पनि छैन यहाँनिर है। अब हामी चाहिँ एग्रिकल्चर फिल्डमा आएको भएर चाहिँ एकदम हार्डवर्किङ चाहिँ अलिकति छ है। काम चाहिँ गाह्रै छ भन्नुपर्छ है। वास्तवमा रियालिटी भन्नुपर्छ मैले भन्नुपर्दाखेरि चाहिँ है, अलिकति गाह्रै हुन्छ एग्रिकल्चरमा। अब तपाईँहरू कामको उसमा आउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म इन्डोरको कामहरू, स्टोरको कामहरू हुन्छ नि, त्यस्तो कामहरूमा आउनुभयो भने चाहिँ अलिकति हाम्रो एग्रिकल्चरको आउटडोरको कामहरूभन्दा चाहिँ अलिकति बेस्ट हुन्छ है। अब यो हेर्नु नि, रुखहरू पनि केही थिएन हामी आउने बेलामा, अहिले यो पात फलेर तल लत्रेर हामीलाई हिँड्न पनि यहाँ गाह्रो भएको अवस्था। के गर्नु अब, त्यही हो कामको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब कुकहरू, वेटर एन्ड कुक हेल्परहरू, क्लिनरहरू हुन्छ नि, भित्रको कामहरू, स्टोरमा फलफुलहरूदेखि लिएर हरेक चिजहरू लोड अनलोड मिलाउने तब कामहरूमा आउनुभयो भने चाहिँ यो एग्रिकल्चरहरू भन्दा चाहिँ अलिकति बेस्ट हुन्छ है। अब हामी चाहिँ एग्रिकल्चर सेक्टरमा पऱ्यो भएर चाहिँ अलिकति भोगाइ अलिकति गाह्रै छ भनौँ न। हुन त यहाँनिर यस्तो हो, फेरि अब तपाईँ जुन सेक्टरमा आउनु भएको छ त्यो मात्रै काम गर्नुपर्छ भन्ने छैन है। फेरि यहाँनिर सबै काम गर्नुपर्छ। त्यही म जुन काममा आएको त्यो मात्रै गर्छु भनेर चाहिँ पाउँदैन है फेरि यहाँनिर। एउटा त्यो चाहिँ अलिकति गाह्रो छ कि यहाँनिर, किनभने यहाँ सबैले हरेक कामहरू गरिरहेको हुन्छ है। फेरि ड्राइभरमा काम गर्ने हाम्रो यहाँ कम्पनीमा ड्राइभरहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँको बोरा बोक्ने, बेल्चा हान्नेदेखि लिएर खाल्टो खन्ने, पेन्ट लाउने, जे पनि एउटा नर्मल वर्करले गर्ने काम अब उसको ड्राइभिङको टाइममा ड्राइभिङ गर्ने, नभएको बेलामा उसले हरेक काम यहाँनिर छुनैपर्छ। त्यो चाहिँ यहाँको एउटा नियम छ। त्यही भएर अलिकति बुझेर आउनु होला, कन्सेप्टमा यो कुराहरू राखेर आउनु होला। विदेश भन्छौँ हामी, त्यही माथि युरोप भन्छौँ है। अब 6-7 लाख रुपियाँ लगानी लाएर आएको हुन्छौँ, बट त्यो अनुसारको प्रतिफल पाउन हामीलाई यहाँ अलिकति गाह्रो छ कि। किनभने त्यति प्रतिफल त हामीले गल्फ कन्ट्रीमा 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ इन्भेस्ट गरेर गएको भए पनि त्यो त्यति नै आउने हो है यहाँको स्यालेरी। त्यही हो, अब युरोप हो, फ्युचर बनाउनको लागि आउने हो खास यहाँनिर। पैसा भन्दा पनि पैसा चाहिँ खासै छैन, बट अब पैसा बिनाको फ्युचर पनि के काम है। त्यही पनि अब हजुरहरूलाई एउटा सानो सजेसन मेरो तर्फबाट, अब 1.5-2 लाख रुपियाँ इन्भेस्ट गरेर गल्फ जानु र 6-7 लाख रुपियाँ इन्भेस्ट गरेर रोमानिया आउनु, स्यालेरी चाहिँ उस्तै हो है। खासै फरक देखिनँ मैले। र फाइनली हजुरहरूसँग चक्क छोटो मिठो गफ सफ यस्तो एउटा जानकारीमूलक सन्देश दिँदै टक्क म चाहिँ मेरो रुमनिर आइसकेको छु। अब टक्क रुम जाउँ। अब भोलिको लागि प्रिपेयर हुनु पऱ्यो, हरेक कुरा रेडी गर्नु पऱ्यो होइन। भोलि अब फेरि अफिस जोइन गर्नु छ भनौँ न, ड्युटी जोइन छ। के छ धने फ्राते, बिजी हो?
यस्तो हुनु भएन नि त केटा हो र मस्त छ सायद घरतिर फोन गरेर होला है सबको त्यही त हो नि घर परिवारको चिन्ता सो यही थियो आजको अपडेट छोटो मिठो हजुरलाई जानकारी पनि दिएँ मैले है आफूले भोगेको आफूले जाने कुराहरू जानकारी दिइरहेको छु मैले कुनै बढाइ चढाइ कुरो गरेको छुइनँ सो यही भन्दै आजको भ्लगबाट अब बिदा हुन चाहन्छु सो अब नेक्स्ट विक चाहिँ नभनौँ किनभने अब योभन्दा अगाडि चाहिँ मेरो गएको हप्ता चाहिँ मेरो खाना बनाउने पनि पालो भएको भएर चाहिँ अलिकति भ्लग अपडेट गर्न पाएको थिइनँ है अब यो विक चाहिँ मेरो छुट्टी अर्को विक पनि मेरो छुट्टी हाम्रो 3 जना केटाहरूसँगै खाइरहेको छौँ अनि 3 जनाले हप्ता दिनको रोटेसन गरेको छौँ खाना बनाउनलाई अब आउने यो हप्ता र अर्को नेक्स्ट हप्ता चाहिँ मेरो एकदम फ्री भएको भएर बिचमा पनि अर्को नेक्स्ट भ्लगहरू पनि अपडेट गर्छु भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु ओके बाई सी यू नेक्स्ट भ्लग ओके गाइज